समय सापेक्ष पाठ्यक्रम परिवर्तन गर्नु सकारात्मक कुरा हो। जस अनुसार सरकारले शैक्षिक सत्र 2077-बाट विद्यालय तहका सम्पूर्ण विषयको पाठ्यक्रम परिवर्तन गर्ने तयारी गरेको थियो। पहिलो चरणमा शैक्षिक सत्र 2077-78 कक्षा 1 र 11 को पाठ्यक्रम परिवर्तन हुने भएको हो। दोस्रो चरणमा कक्षा 2, 3, 6 र 12 को तथा त्यसपछि कक्षा 4, 5, 7, 8 र 9 को पाठ्यक्रम क्रमैसँग परिवर्तन हुने सरकारी तयारी थियो। सोही अनुसार पाठ्यक्रम विकास केन्द्रले सबै कक्षाका पाठ्यक्रमको प्रारूप समेत तयार गरिसकेको पनि छ। शिक्षा ऐनले कक्षा 11 र 12 पनि विद्यालय सञ्चालनमा गाभेपछि नयाँ पाठ्यक्रम बनाउनु परेको पाठ्यक्रम विकास केन्द्रले बताएको छ। विद्यार्थीहरूलाई चाहिँ अल्टरनेटिभ उपायबाट पढाउनु चाहिँ पर्छ, उनीहरूलाई पढाउने इन्गेज चाहिँ गराइरहनु पर्छ। यो एउटा आपतकालीन अवस्था, एउटा चाहिँ संसारभरिको पेन्डेमिक अवस्थामा अहिले आएर चाहिँ पाठ्यक्रम परिवर्तन गरेर यो वर्ष त सम्भावना छैन, तर एउटा समाजको डिमान्ड अनुसार चाहिँ पाठ्यक्रम परिवर्तन गर्दै लैजानु चाहिँ पर्छ। तर अहिलेको अवस्थामा, यो अवस्थामा अब सरकारको पनि के सुनिएको छ भन्दा बच्चाहरूलाई चाहिँ केही पाठ्यक्रमहरू संकुचन गरेर पठाइने र त्यो अनुसार पढाइने भन्ने कुरा आएको छ। र पाठ्यक्रम परिवर्तन अहिले गरेर हुँदैन, परिवर्तन चाहिँ टाइम एन्ड अगेन हुनुपर्छ। समय सापेक्ष पाठ्यक्रम परिवर्तन गर्नु राम्रो कुरा हो। अन्तर्राष्ट्रिय मान्यता अनुसार हरेक 2 वर्षमा पाठ्यक्रम परिवर्तन गर्नु उपयुक्त हुन्छ। नेपालमा पनि अहिले त्यो प्रयास भइरहेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। तर कोरोना महामारीले शैक्षिक क्षेत्र तहस नहस भएकोले यो शैक्षिक सत्रमा सम्भव नहुने भएकोले अर्को शैक्षिक सत्रबाट मात्र परिवर्तित पाठ्यक्रम लागू गर्नुपर्ने सरकारवालाको सुझाव छ। 2080 सबै तहको पाठ्यपुस्तक परिमार्जन गरिसक्ने सरकारको तयारी थियो। तर महामारीका कारण पाठ्यक्रम परिमार्जन गर्न हुने र नहुने भनी दुई पक्ष आवाजहरू उठ्न थालेको हो। महामारीले आधा शैक्षिक सत्र खेर गइसकेको छ। यस्तो अवस्थामा पाठ्यभार नै घटाउने अन्तर्राष्ट्रिय अभ्यास भइरहेको छ। यसर्थ सरकारलाई आफ्नो निर्णयलाई केही पछाडि धकेल्नुपर्ने सुझाव छ। पाठ्यक्रम त एकदमै निरन्तर सुधार हुनु पर्ने कुरा हो। पाठ्यक्रम भन्ने बित्तिकै समाजको चाहना के छ, समाजको इच्छा र चाहनामा भर परेर बनाउनु पर्ने हुन्छ। तर समाजको चाहना अनुसारको चाहिँ पाठ्यक्रम नभइरहेको अवस्था हो अहिले। अब अहिले हामीले सैद्धान्तिक विषयलाई चाहिँ जस पन्छाएर भनौँ, अलिकति पछि पारेर व्यावहारिक शिक्षालाई अगाडि बढाउने जुन भनिराखेका छौँ, तर त्यो अनुसारको पाठ्यक्रम बनेको छैन। यस अघि कक्षा 10 मात्र विद्यालय संरचना मानिएको थियो। नयाँ पाठ्यक्रम लागू भएपछि विद्यार्थीले कक्षा 11 पढाइ एउटा विद्यालयबाट सकेर 12 पढाइका लागि अर्कै विद्यालय रोज्न पाउनेछन्। तर यसअघि यस्तो व्यवस्था थिएन। नयाँ पाठ्यक्रम अनुसार विद्यार्थीले 11 र 12 दुवैमा 6 विषय पढ्नु पर्ने हुन्छ। माउन्टेन टेलिभिजन शिक्षा ब्युरोको सहयोगमा प्रमिला भण्डारीको रिपोर्ट।